राष्ट्रिय सभाको बैठकले संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरेको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकले सांसद डाक्टर खिमलाल देवकोटाको संयोजकत्वमा सांसद प्रकाश पन्थ, उदय बहादुर बोहरा, डाक्टर विमला राई पौडेल, रामचन्द्र राई, मायाप्रसाद शर्मा र प्रमिला कुमारी सदस्य रहेको समिति गठन गरेको हो। यही जेठ 19 गतेको राष्ट्रिय सभा बैठकबाट सर्वसम्मत रूपमा स्वीकृत भएको संकल्प प्रस्तावमा उल्लेख भए अनुसार संहिता कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचना लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्न सो विशेष समिति गठन गरिएको राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले जानकारी दिनुभयो। उक्त विशेष समितिको कार्यविधि कार्य प्रारम्भ गरेको मितिले 4 महिना पुगेको उहाँले बताउनुभयो। कार्यान्वयन सम्बन्धमा राजनीतिक, वित्तीय, प्रशासनिक, संरचनागत लगायत सबै पक्षको अध्ययन गरी राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्ने गरी माननीय खिमलाल देवकोटाको संयोजकत्वमा माननीय प्रकाश पन्त, माननीय डाक्टर विमला राई पौड्याल, माननीय उदयबहादुर बोहरा, माननीय मायाप्रसाद शर्मा, माननीय रामचन्द्र राई र माननीय प्रमिला कुमारी सदस्य रहने गरी राष्ट्रिय सभा नियमावली 2075 नियम 167 बमोजिम संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन सम्बन्धी संसदीय विशेष समिति गठन गरेको छु। माननीय सदस्यहरू, प्रस्तावित समितिको कार्यविधि समितिले कार्य प्रारम्भ गरेको मितिले 4 महिना हुनेछ। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतको जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न राष्ट्रिय सभा नियमावली 2075 अधीनमा रही आवश्यक कार्यविधि, कार्ययोजना र कार्यतालिका बनाई लागू गर्न सक्ने व्यवहार समेत जानकारी गराउँदछु। माननीय सदस्यहरू, संहिता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सहमति जनाइदिनु हुन अनुरोध गर्दछु। सभाका अध्यक्ष तिमल सिन्हाद्वारा प्रस्तुत उक्त नामावली सहितको समिति गठनको प्रस्तावलाई बैठकले सहमति जनाएको हो।